पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा विद्यार्थीहरूले प्रधानमन्त्री शेरबहादुर देउवाको पुतला दहन गरेका छन्। अनि राष्ट्रव्यू निकट विद्यार्थीहरूले बिहिबार काठमाडौँको अमृत साइन्स क्याम्पस अगाडि पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रधानमन्त्रीको पुतला दहन गरेका हुन्। मूल्य वृद्धिको विरोधमा नाराबाजी गर्दै प्रधानमन्त्रीको पुतला दहन भएपछि प्रहरीले हस्तक्षेप गरेको थियो। विद्यार्थीहरूले मूल्य वृद्धि फिर्ता गर, सरकार बिउजेला हल्ला नगरौँ, देउवा सरकारको ठूलो उपलब्धि, अत्यावश्यक सामानहरूको चरम मूल्य वृद्धि लगायतका प्लेकार्ड प्रदर्शन गरेका थिए। कोरोना महामारीका बीच दैनिक उपभोग्य सामग्रीहरूका साथै पेट्रोलियम पदार्थहरूको मूल्य वृद्धि भएकाले बाध्य भएर आन्दोलन गर्नु परेको अनुराष्ट्र बिउ अस्कलका अध्यक्ष रुद्रहरि पोखरेलले बताउनुभयो। जनताको ढाड सेक्ने गरी गरेका अब दैनिक उपभोग्य सामानहरूमा मूल्य वृद्धि छ। यो सँगसँगै अब पेट्रोलियम पदार्थको मूल्य वृद्धि तपाईँ हिजोदेखि नै लागू हुने गरी, हिजो 12 बजेदेखि लागू हुने गरी चाहिँ पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको छ। योभन्दा अगाडि पनि अब दैनिक उपभोग्य सामानहरूमा चाहिँ अब जनता, विद्यार्थी, मजदुर सबैजनाले चाहिँ ठेक्न नसक्ने गरी मूल्य वृद्धि भएको छ। यसको विरुद्धमा अब हामीले चाहिँ अब अहिले हामीले चाहिँ अस्कल क्याम्पसदेखि सुरु गरेका छौँ। हामीसँग चाहिँ काठमाडौँ उपत्यका धेरै क्याम्पसका साथीहरू आबद्ध हुनुभएको छ। हामीले स्टार्ट यहाँदेखि गरेको छौँ। यो मूल्य वृद्धि चाहिँ अन्त्य हुनुपर्छ। सबै जनताहरूले चाहिँ ठेक्न सक्ने, जनताहरूलाई चाहिँ असर नपर्ने ढङ्गको मूल्य वृद्धि नभइकन सुलभ अनि सर्वसाधारण जनताहरू बाँच्न सक्ने हुनुपऱ्यो। यो सरकार भएको अनुभूति हुनुपऱ्यो यहाँनिर चाहिँ। नेपाल आयल निगमले बुधबार मध्यरातीदेखि लागू हुने गरी पेट्रोल, डिजल र मट्टीतेलमा प्रति लिटर 3-3 रुपियाँको दरले मूल्य वृद्धि गरेको थियो।